नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्ने छ एउटा त्यस्तो महत्त्वपूर्ण विषय जुन विषयबाट हामी टाढा रहनै सक्दैनौँ। शिक्षा त्यो ज्योति हो, त्यो ज्ञानको ज्योति कोभिड-19 को सुरुवातसँगै चाहिँ निभेको छ भनेर भनिएको छ। स्कुलहरू नचलेका छन् न नचलेका छन्, चलेको भन्न पनि नमिल्ने, नचलेको भन्न पनि नमिल्ने त्यस्तो खालको स्थितिमा छ। स्कुल, कलेज, विश्वविद्यालयहरू सबैतर्फ एक खालको समस्या देखिएको छ। हुन त यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि र यसको डर, एउटा त्रास, एउटा भयले गर्दाखेरि सबै क्षेत्रलाई निकै ठुलो असर गरेको छ। तर यो कोरोनाको सङ्क्रमणले शिक्षा क्षेत्रमा चाहिँ निकै ठुलो असर परेको छ। त्यसमध्येको असरको पनि एउटा त्यस्तो खालको असरको बारेमा आज हामी चर्चा गर्नेछौँ जहाँ शिक्षकहरू पढाइरहेका छन्, विद्यार्थीहरू पढिरहेका छन्, कतिपय विद्यार्थीहरू त्यो पढ्ने र पढाउने क्रमबाट बाहिर पनि रहेका छन्। त्यसलाई समेट्ने कसरी? यसमा शिक्षकहरूका समस्या पनि छन्, विद्यालयको समस्या पनि उत्तिकै टड्कारो रूपमा आइरहेको छ। यी समस्या नै समस्या रहेको छ, समाधान चाहिँ के हो त? आजको अङ्कमा हामी समाधानको बाटोतर्फ पनि जानेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना माननीय सांसद हुनुहुन्छ तेजुलाल चौधरी, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ होम थापा, उहाँ यो संस्थागत विद्यालय शिक्षक युनियनको अध्यक्ष हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। दर्शकवृन्द, यसरी दुईजना अतिथि हुनुहुन्छ र म सुरुवातमा हाम्रो होम थापा सरकोबाट गएँ। सर, जस्तो यो तपाईँले जुन संस्थाको नेतृत्व गरिराख्नु भएको छ, यो संस्थागत विद्यालय शिक्षक युनियनको, अलिकति मलाई यो कोभिड-19 को सङ्क्रमण बढ्दै गइसकेपछि शिक्षकहरूले यो बिचमा भोग्नु परेको समस्याको बारेमा थोरै मलाई बताइदिनुहोस्। धन्यवाद। विद्यार्थीहरू एसईको तयारीमा थिए। हामी पनि कक्षा 9 सम्म विद्यार्थीहरूलाई परीक्षाका निम्ति तयारी गर्दै थियौँ। हठात नेपाल सरकारले, शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले परीक्षालाई अलिकति अगाडि सार्नु भनिसकेपछि हामीले त्यही अनुसारले तयारी गऱ्यौँ र चैत 11 देखि सरकारले लकडाउनै गर्यो। त्यो बिचमा एसईको परीक्षा स्थगित भयो र बिचको त्यो सुरुवाती जुन लकडाउन छ त्यसमा हामी सबै एक खालको रणभुल्लमा पऱ्यौँ, कन्फ्युजनमा पऱ्यौँ। यो कहिलेसम्म जाला भन्ने हिसाबले, छिटै सकिएला भन्ने हिसाबले हामी आफ्नै कोठाभित्र बस्यौँ र त्यसपछि बिस्तारै बिस्तारै यसको गति अगाडि बढ्दै जाँदाखेरि अनि हामीले विभिन्न एप्सहरू मार्फत कुराहरू गर्दै जाँदाखेरि भेटियो के भनेदेखि शिक्षक तथा कर्मचारीहरूलाई अघिल्लै शैक्षिक सत्रको कुनै कुनै विद्यालयहरूले त पुसदेखि नै तलब नदिएको, नभए पनि माघ, फागुन, चैत हामी भर्खर क्रस गर्दै थियौँ, चैतसम्मको यो 3 महिना धेरै जसोले नदिएको भन्ने एउटा र अहिले पनि हामीले एउटा अनलाइन सर्वे गरिराखेका छौँ। त्यो सर्वेले दिएको हामीलाई डेटा के हो भनेदेखि 57% शिक्षक तथा शिक्षिकाहरूले र कर्मचारीहरूले तलब पाइराख्नु भएको छैन, त्यो पनि अघिल्लै शैक्षिक सत्रको। यो शैक्षिक सत्रमा वैशाखदेखि जुन अगाडि बढ्यो, यो शैक्षिक सत्रमा तलब पाउने एउटा 1 महिनाको पूर्ण रूपले अनि अर्को महिना फेरि अब सुरु भयो भनेर पाउने धेरै कम्ती छ, 2% छ। त्यसमा सम्भवतः हाम्रो माननीय सभासद टिएल सरको स्कुल पर्छ त्यो 2% भित्रमा। नभएदेखि कुनै पनि विद्यालयले वैशाखको चुक्ता भयो, जेठको चुक्ता भयो भनेर तलब दिएको अवस्था छैन। त्यो खालको परिस्थिति छ। अनि अर्को पनि एउटा जोडिहालौँ, त्यसपछि एकातिर तलब दिएको छैन, पछिल्लो चरणमा त विद्यालयले शिक्षकहरू निष्कासन गरेको अवस्था त्यत्तिकै छ र एउटा मनोवैज्ञानिक त्रासमा शिक्षकहरू छन्। तपाईँले अब हेर्दाखेरि जस्तो शिक्षकहरूको समस्या भनेको अघिल्लो शैक्षिक सत्रकै पनि उनीहरूले तलब पाएका छैनन्, यताको त कुरै भएन। अहिले तपाईँले हेर्दाखेरि यो समस्या चाहिँ कुन स्तरको समस्या भनेर तपाईँहरूले परिभाषित गर्नुभयो यसलाई? अब यसलाई स्तरको भनेर दाँच्दा पनि केही विद्यालयहरू छन् जो रुग्ण छन्। हिजोदेखि नै हामीले भनिराखेका थियौँ त्यस्ता विद्यालयहरू चलाउँदा हुँदैन है। त्यो सञ्चालकले पनि पैसा बिना पत्तामा खनाइराखेको र त्यो काम गर्ने शिक्षकहरूले पनि त्यसको चाहिँ आधारभूत श्रमको मूल्य पाइ नराखेको र विद्यार्थीहरूले पनि गुणात्मक शिक्षा नपाइरहेका त्यस्ता स्कुलहरू चाहिँ कि मर्ज गरौँ कि बन्द गरौँ, यो राम्रो होइन भनेर हामीले भनिरहेको र त्योभन्दा अलिकति माथि उठिसकेपछि विशेष गरी ग श्रेणीका विद्यालयहरूलाई जसलाई हामीले आधारभूत विद्यालयहरू भन्यौँ, ती विद्यालयहरू चाहिँ धेरै जसो
त्यसको सङ्ख्या धेरै छ घ वर्ग के अरे ग वर्गको हैन। त्यसपछि अहिलेको पछिल्लो चरणमा एका दुईलाई छोडेर सबै विद्यालयहरू हाम्रो स्तर भनेको त्यही घ वर्गकै हो भनेर पन्छिरहेको अवस्था छ। यसमा यसले चाहिँ दिएको छ यसले चाहिँ दिएको छैन भनेर केही औँलामा गर्न सकिनेदेखि बाहेक अरू सबै हामी चाहिँ सक्यौँ, हामी आम्दानी छैन, पैसा नउठिदिन सक्दैनौँ, हिजो हामीले कमाएनौँ भनेर पन्छिने मात्रै धेरै छन्। म एकछिन टिएल सरकोमा आएँ। जस्तो अब एउटा माननीय सांसद हुनुहुन्छ, पेसागत रूपले चाहिँ स्कुल पनि सञ्चालन गरिराख्नु भएको छ। स्कुल सञ्चालन गरेको कुरालाई एकछिन थाती राख्ने हो भनेदेखि सांसद भनेको चाहिँ नीति निर्माण गर्ने तह हो, हामी कहाँ त्यो विधि निर्माण गर्ने तह हो संसद। यो कोभिड-19 सुरु भइसकेपछि अहिले त संसदको अधिवेशन पनि अन्त्य भएको छ। त्यो कुरा पनि हुन्छ त तपाईँहरूले सञ्चार माध्यमबाट थाहा पाउनु पर्यो, त्यो पनि आफ्नै विडम्बना छ। तर स्कुलमा विद्यार्थीहरूलाई परेको समस्या, यत्रा धेरै अभिभावकहरूले भोग्नु परेको समस्या, शिक्षकहरूले भोग्नु परेको समस्या, तपाईँले हेर्दाखेरि चाहिँ यो कुन स्तरको समस्या हो यो? सबभन्दा पहिले त कोभिड-19 को जुन सुरुवात भयो नेपालमा, पहिलो माघमा थाहा पाइयो नेपालमा पहिलो केस। पहिलो केस त्यसमा थाहा पाइसकेपछि जुन किसिमको सरकारले कोभिड-19 को विषयमा तयारी गर्नुपर्ने थियो, तयारी गर्न सकेन। र विद्यालय र शिक्षक र नीतिगत कुरा हेर्ने हो भने शिक्षा मन्त्रालय भन्दा पनि अहिले जुन अहिले उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा कमिटी छ, सिसिएमसी छ, त्यो कमिटीले अहम भूमिका खेलेको हामीले महसुस गरिरहेको छौँ। भनेको शिक्षा मन्त्रालय चाहिँ ओझेलमा परेको जस्तो हामीलाई महसुस गरिराखेका छौँ। किन महसुस गरिराखेका छौँ? शिक्षा मन्त्रीले एससीको परीक्षाको एक दिन बेलुका 8 बजेसम्म भोलि एससी परीक्षा हुन्छ भनेर बारम्बार भनिराखेको, निर्णय हुन्छ, निर्णय भइसकेको छ, सबै चिज ढुक्क हुनुहोस् भनेर भोलिपल्ट बिहानै एससी परीक्षा हुँदैन भन्ने एउटा नीतिगत कुराहरूमा, त्यो कुराहरू त त्यतिखेर कोभिड-19 त त्यति फैलेको पनि थिएन, त्यो कुराहरू त्यो हो। त्यसपछि अर्को नोटिस, त्योभन्दा अगाडि नोटिस के हो कि तपाईहरु चैत 5 गते भित्रमा अथवा सबै जाँचहरू सिध्याइसक्नुपर्ने, स्कुलको जाँचहरू परीक्षाहरू सिध्याइसक्नुपर्ने, विद्यालय र अभिभावकहरू पनि अब जाँच लिएपछि हतारमा कतिले पैसा उठाउन सकेन निजी विद्यालयहरूले, कतिले अभिभावकले ठिक छ अब पछि पैसा तिर्छौ भनेर यो त धेरै दिन जाँदैन भनेर त्यो परीक्षा भन्दा अगाडि नै पैसा उठाउने चलन छ नि हामी कहाँ? होइन परीक्षा शुल्क परीक्षा भन्दा होइन, परीक्षा अगाडि भन्ने चलन पक्कै पनि हो, प्रत्येक महिना उठाउने चलन हो पैसा हैन। तर के हुन्छ, अभिभावकको आर्थिक अवस्थाको कारणले, विभिन्न कारणले जाँचको टाइममा अनिवार्य रूपमा तिर्छ। भनेपछि तपाईको अनुभवमा चाहिँ कति प्रतिशत त्यस्तो पैसा उठ्न बाँकी होला जसले चाहिँ परीक्षा भयो र पनि पैसा उठ्न बाँकी छ? होइन, मेरो अनुमानितमा जुन लास्टको जाँचमा यसपालिको हतारले कोभिड-19ले गर्दाखेरि जाँच जसरी पनि सिद्ध्याउनु पर्छ भन्ने कुरा जुन किसिमको नोटिसहरू गयो अचानक, त्यो कारणले गर्दाखेरि धेरै जसो ठुलो विद्यालय त उठायो होला, म प्रष्टै रूपमा जसले राम्रो अलिकति सक्षम स्कुलहरू छन् तिनीहरू त उठायो होला, त्यही पनि त्यसमा 10-20% कम होला, म्याक्सिमम 10% 15% छुट होला जस्तो मलाई लाग्छ। ठुलो विद्यालयहरूको, मध्यम कला र सानो विद्यालयहरूको अलिकति गाह्रो भयो होला, पक्कै पनि त्यो किसिमको छ। त्यसैकारण नीति मैले भने त नीतिगत नीतिगत तवरमा चाहिँ तपाईँ एउटा माननीय सांसद भएको नाताले कोभिड-19 सुरु भएको छ, वुहानबाट त्यसपछि युरोप पुग्यो, अमेरिका पुग्यो, दक्षिण अमेरिका हुँदै यहाँ आइपुग्यो नि त हैन? हामी कहाँ आइपुग्नलाई त वुहानबाट यहाँ आइपुग्नलाई त 1 महिना चान्चुन लाग्यो नि त, त्यो भन्दा बढी लाग्यो भन्नु पर्यो। अनि यो केस बढेर आउनको लागि त झन्डै 5-6 महिना नै लाग्यो। हजुर, तपाईहरुले चाहिँ नीतिगत रूपमा शिक्षा मन्त्रालयले लिनुपर्ने यस्तो नीति छ परीक्षा सञ्चालनदेखि पढाइको बेलासम्मको लागि भनेर केही सुझाव दिनुभयो? हामीले प्याप्सनको तर्फबाट र संसदको तर्फबाट, शिक्षा समितिको तर्फबाट शिक्षा मन्त्रीलाई हामीले बारम्बार यो सुझावहरू दिइराखेको थियौँ हैन। नीतिगत कुराहरू र शिक्षा मन्त्रीलाई हामी बोलेर, प्याप्सनलाई पनि निवेदन दिएर शिक्षा मन्त्री र प्याप्सनको साथीहरू बसेर भए पनि छलफल पनि भएको थियो।
तर उनीहरू कुरो के हुँदो रहेछ कि अघि नै मैले भनिसकेँ, सबभन्दा ठुलो कुरो यो अभिभावक भनेको, विद्यालयहरूको अभिभावक भनेको, स्कुलहरूको अभिभावक भनेको, युनिभर्सिटीहरूको अभिभावक भनेको शिक्षा मन्त्रालय हुनुपर्नेमा त्यो जुन किसिमको अहिले एनसीसी गठन भयो त्यो ठुलो अभिभावकहरूमा उसको डिसिजन नभइकन शिक्षा मन्त्रालय एक पहिला अगाडि पछाडि नबढ्ने भएको हुनाले हरेक तबका अहिलेसम्म चाहे शिक्षकले चाहे विद्यार्थीले र संस्थापकहरूले निजहरूले दुःख पाएको अहिले शिक्षा मन्त्रालयकै कारणले हुने। शिक्षा मन्त्रीले चाहिँ बारम्बार अब परीक्षाको लागि तयार हुनु, जुनसुकै बेला परीक्षा हुनसक्छ, शैक्षिक सत्र खोल्नुपर्छ भनेर पटक पटक चाहिँ त्यो मितिहरू पनि उहाँले लिनुभएको छ। मैले त्यो मितिहरू लिइनँ यहाँ। यो मितिमा स्कुल खुल्छ, यो मितिमा चाहिँ विश्वविद्यालयका परीक्षाहरू हुन्छ, उहाँले त्यो बोलिराख्नु भएको छ नि। भने मतलब चाहिँ तपाईँहरूसँग संवाद गरेको भएदेखि वस्तुगत अवस्था थाहा हुन्थ्यो, विद्यार्थीहरूको अवस्था थाहा हुन्थ्यो, स्कुल सञ्चालकहरूको अवस्था थाहा हुन्थ्यो, शिक्षकहरूको अवस्था थाहा हुन्थ्यो, अभिभावकहरूको अवस्था थाहा हुन्थ्यो। भने मतलब चाहिँ उहाँ तपाईँहरूको पहुँचभन्दा बाहिर हुनुहुन्छ अथवा यो कुरा बुझेर पनि उहाँ बुझ पचाइराख्नु। उहाँले यो कुरा बुझिराख्नु भएको छ प्रष्ट रूपमा। उहाँले यो कुराहरू अभिभावक पनि डेलिगेसन गएको, उहाँहरू पनि डेलिगेसन कतिचोटि गएको, संयुक्त डेलिगेसन पनि गयो होला जस्तो मलाई लाग्छ होइन। उहाँहरू पनि जानुभएको, अभिभावक पनि गएको हो, विद्यालयबाट गएको हो। तपाईँहरू फुकुवा गरिदिनुहोस्, एउटा ठोस निर्णय लिनुहोस् एकदम टाइममा। उहाँको टाइममा चेन्ज हुने बोलीहरू होइन, अघि नै भन्छ टाइम परीक्षा यो हुँदैछ त्यो हुँदैछ, डेट चेन्ज हुने यो कुरा, तर त्यो के पनि त्यो टाइममा नहुने। त्यसले गर्दाखेरि विद्यार्थी पनि अल्झाउनमा पर्ने, संस्थापकले टिचरहरूलाई पनि अल्झाउनमा पर्ने भएको कारणले यो कुराहरू धेरै नै समस्याको रूपमा अहिले आइराखेको छ। आजको मितिमा तपाईँ हामी जहाँ कुरा गर्दैछौँ यो मितिमा हेर्दाखेरि चाहिँ तपाईँलाई अब कम्तीमा कति समय चाहिँ स्कुल सञ्चालन हुन सक्दैन होला जस्तो लागिरहेको छ? मलाई त जुन किसिमको कोभिड-19 को नेपालमा र विश्वमा अहिले बढिराखेको छ र WHO को भनाइअनुसार त यो लगभग 2 वर्ष जाने कुरा देखाइरहेछ उनीहरू। तर नेपालमा कम्तीमा हामीले अरू देशहरूको तुलना हेर्दाखेरि, इन्डियाकै कुनै प्रान्तहरू हेर्दाखेरि, विश्वको अरू देशको तुलना हेर्दाखेरि हामीले के अनुभव गरिरहेछौँ कि कम्तीमा हामीले दसैँ अगाडि स्कुलहरू चल्ने सम्भावना धेरै कम देखिरहेको छौँ। दसैँ अगाडि म एकछिन थापा सरकोमा गएँ। अब अघि तपाईँले शिक्षकहरूको समस्याको कुरा गर्नुभयो। अब त्यो शिक्षकहरूको समस्याको तपाईँहरूले कम्तीमा अपेक्षा चाहिँ त्यसको समाधान चाहिँ के खोजेको त्यसमा? सबैभन्दा महत्त्वपूर्ण कुरा त रोजीरोटीकै कुरा हो। लगभग 1,75,000 भन्दा बढी शिक्षक तथा कर्मचारी, अब यसलाई अझ 2 लाखकै हाराहारीमा विद्यालय सञ्चालकलाई पनि यसमा इन्क्लुड गर्ने हो भनेदेखि 2 लाखको हाराहारीमा चाहिँ एउटा जनशक्ति यहाँभित्र कार्यरत छ होइन। त्यो मध्ये यसैमा मात्रै पूर्ण रूपले भर पर्ने भनेको 90% भन्दा बढी हो। जति कार्यरत छन्, जति कार्यरतको भोल्युम छ, त्यो भोल्युमको 90% यसको मात्रै आम्दानीले चाहिँ चल्ने खालको छ। विशेष गरी रोजीरोटीका निम्ति केही ग्रामीण भेगमा यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ भनेको तरकारी बारीमा काम गर्ने, खेतबारीमा काम गर्ने, यसबाट केही आम्दानी त होला, नभएदेखि त्यस्तो छैन। हामीले 4-5वटा कुराहरू नम्बरिङ गरेरै अनुरोध गऱ्यौँ। एउटा भनेको विद्यालय सञ्चालकले आफूले सञ्चालन गर्दाका निम्ति भनेको अनुमति लिँदा अथवा स्वीकृति लिँदा चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यसलाई दर्ता गर्दाखेरि त्यसको नाफा र त्यसको घाटा सिंगल सहने भन्ने खालको कुरा हो। त्यहाँको कामदारहरूले त्यसको घाटा त सहँदैन र नाफा पनि त्यसबाट खोज्दैन। फेरि उसले नियमित आफ्नो तलबभन्दा बाहेक खोज्दैन। हामीले त्यही चाह्यौँ। दोस्रो कुरो, उहाँहरूले जुन अहिले हाम्रो चर्चा पनि भयो माननीय सभासद सचिवसँग, चाहिँ अभिभावकहरूले फी तिरेनन् भन्ने खालको कुरा होइन। अब यो अभिभावकहरूले फी नतिर्ने कुरा यो पुरानो रोग हो उहाँहरूबाट सुनिएको चाहिँ। र हामीले के भन्यौँ भने शिक्षकका तर्फबाट त्यो नभन्दा पनि हुन्थ्यो। हामीले के भन्यौँ दोस्रो नम्बरमा भने जोसँग नियमित आम्दानी छ, जो भनेको पेन्सन होल्डर जो छन्, जो सैनिकमा छन्, जो चाहिँ प्रहरीमा छन्, जो सशस्त्रमा छन्, जो हिजो इन्डियामा बसेर काम गरेर चाहिँ त्यहाँबाट पेन्सन आउँछ होइन, त्यसपछि अरू देशका ब्रिटिस लाउरेहरू भनिन्छ उहाँहरूबाट आउँछ, ती सक्ने अभिभावकहरूले तिरौँ, शिक्षालाई एक खालको चलायमान बनाउने काममा लागौँ। तेस्रो कुरा हामीले के भन्यौँ भने तपाईँहरूले हिजो कमाउनु भएको छ,
नकमाउनेले त सक्नु भएन, सक्यो। जसले कमाउनु भएको छ, ए बाबा तपाईँका नाममा गाडी छ, म तपाईँले एउटा तितो यथार्थ भनौँ, कम्पनीले नाफा कमाउँछ, त्यो नाफाबाट गाडी किन्छ, त्यो गाडी छ व्यक्तिको नाममा, त्यो गाडीमा लेखिन्छ विद्यालयको नाम। हेर्नु यहाँ त्यो च्यानल कति लामो छ होइन। र त्यो गाडीको किस्ता तिर्ने नाममा हामीलाई तलब तपाईँले दिइराख्नु भएको छैन, त्यसो गर्न पाउनुहुन्न। र सबैभन्दा अर्को चौथो कुरा मैले के भने भनेदेखि यो सबैको अभिभावक त सरकार हो होइन। यो क्राइसिस यो निम्ता गरेर आएको होइन कोभिड होइन, न विद्यालय सञ्चालकहरूले हो, न हामीले हो, न सरकारले हो। भनेपछि यसको केही हदसम्मको बेहोर्याई सरकारले पनि लिनुपर्छ। र हामी शिक्षकहरूले चाहिँ केही नगर्ने त भन्दा हामी अहिले नै पनि 6 महिनादेखि तलब पाइराखेका छैनौँ। हामी पर्खिनका निम्ति चाहिँ तयार छौँ होइन। जस्तै असार मर्ना बित्तिकै साउनमै हामीलाई पैसा दियो भन्दा हामी भदौसम्म पर्खिन्छौँ, भदौको अन्तिमसम्म पर्खिन्छौँ। त्यो पर्खिनका निम्ति हामीले तयार छौँ। यो 5वटा कुराहरू यसको समाधानका निम्ति हामीले नम्बर वाइजै भन्यौँ। तपाईँले 1 2 3 4 गर्दै 5वटा चाहिँ अझै यसमा अर्को पनि जोडेँ मैले। अर्को 6औँ पोइन्ट पनि के जोडेँ भनेदेखि यदि सरकारले अरू क्षेत्र जस्तै यसलाई पनि चलायमान बनाउने क्षेत्र मान्नुपर्छ र कम्तीमा उहाँहरूले मागेको त्यो हामीले नभन्दा पनि हुन्थ्यो, उहाँहरूले मागेको सहुलियतपूर्ण ऋण दियो न, म चल्छु, शिक्षकहरूलाई खुवाउँछु भन्नुभएको छ, त्यसमा पनि सरकारले इनिसिएसन लिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। यसमा चाहिँ अघि सरले भनिहाल्नुभयो कि माननीय शिक्षा मन्त्री चाहिँ अलिकति आउट अफ कन्ट्याक्ट हुनुहुन्छ, उहाँलाई सिसिएमसीले चाहिँ ओभरटेक गरेको छ भन्ने उहाँको अनुभव रह्यो। तपाईँहरू पनि पक्कै पनि डेलिगेसन जानुभयो, संवादमा रहनुभयो, फर्मल इन्फर्मल। शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीजी, उहाँको सचिवालयको भनाइ चाहिँ के छ? तितो यथार्थ छ हामीसँग। हामीले यो 77 सालको जुन बजेट प्रक्षेपण भयो जेठ 15 गते, त्यो जेठ 15 गतेदेखि आज हामी भदौको 17 गतेमा छौँ। यो बिचमा हामीले शिक्षा मन्त्रीलाई मात्रै युनियनका तर्फबाट, विशेष गरी हाम्रो छाता सङ्गठन महासङ्घ छ, शिक्षक महासङ्घ, उसँग गएर भेटेको 15 चोटि भन्दा बढी भयो होला। 15 चोटि मैले ऊ भनौँ 2 चोटि 3 चोटि त हामी प्याप्सनसँग संयुक्तै भेट्यौँ, त्यसलाई पनि मैले यसमा इन्क्लुड गरेको छु। उहाँ जहिले पनि कुरालाई सुन्ने र म प्रयासरत छु भन्ने र अन्तिममा के भन्नुहुन्छ भने यो प्रस्तावलाई म लैजान्छु सिसिएमसीमा, यो अहिले कोरोना क्राइसिस म्यानेजमेन्ट कमिटी जुन छ त्यहाँ लैजान्छु। अब यो कमिटी कस्तो रहेछ भनेदेखि त्यसले प्रस्ताव गर्यो मन्त्रीमण्डलमा क्याबिनेटमा भने मात्रै छलफल हुने, नभए नहुने रहेछ। अनि उहाँ लिएर जानुहुन्छ प्रस्ताव, मैले त लगेको छु भन्नुहुन्छ र आएर मन्त्रालयमा हामीसँग मैले लगेको छु भन्नुहुन्छ, कहिले त्यहाँबाट त्यो क्याबिनेटबाट निर्णय भएको हामीलाई थाहा छैन। भनेपछि यो निरीहता, शिक्षा मन्त्रीको निरीहता हामीले त्योभन्दा पहिले पनि खोज्यौँ केही प्याकेज ल्याउनुहोस् है भनेर। हो ठिक छ, त जस्तो 15औं पटकसम्म पनि भेट्नुभयो नि त होइन। एकचोटि सिसिएमसीमा लानुभयो होला, सिसिएमसीले अगाडि लगेन होला, ठिक छ, 2 चोटि लगेन होला, 3 चोटि लगेन होला, 15औं पटकसम्म पनि तपाईँहरूले भेटेपछि त शिक्षा मन्त्रीजीको निरीहताको मूल कारण चाहिँ के रहेछ भन्ने कुरा नि थाहा छैन। नाडी छाउनी भन्छ नि, म तपाईँलाई अर्को पनि भन्नु, 2 चोटि हामीले पत्र दियौँ। यो पत्रको त्यो माथिको हेडिङ पनि एकचोटि स्मरण पत्र भनेर दियौँ, त्यही कुरा हो। एकचोटि ज्ञापन पत्र भनेर दियौँ, कुरा त्यही हो होइन। हेडिङ मात्रै चेन्ज गरेर, हजुर, खाली माथिको शब्द मात्रै। त्यसपछि छलफल गऱ्यौँ र उहाँ मलाई के लाग्छ भनेदेखि मतलब यो संवादबाट जब तपाईँहरूले शिक्षा मन्त्रीलाई भेट्नुभयो त्यसपछि चाहिँ शिक्षा मन्त्रालय हाम्रो अभिभावक रहेछ भन्ने लाग्यो कि रहेनछ भन्ने? होइन, त्यही भन्दैछु म। उहाँ जहिले पनि हामीसँग प्रस्तुत हुँदाखेरि हामीले त कतिसम्म गर्नु पर्यो भनेदेखि ढोकामा उहाँलाई हाम्रो मुद्दा चाहिँ तपाईँले आज छिनोपानो गर्नु भएन भनेदेखि यहाँबाट बाहिर जान दिँदैनौँ भनेर उहाँ आफ्नो मन्त्रालयको ऊबाट कोठाबाट बाहिर निस्किँदै गर्दा ढोकामा बस्ने म हुँ, ढोका थुनेर लु हामीलाई निष्कासन गरेको छ, हामीले तलब पाएका छैनौँ, हामीले खाना पाएका छैनौँ, तपाईँले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्दाखेरि अब फेरि पनि उहाँ सिसिएमसीलाई नै देखाएर त्यहाँबाट पनि पन्छिनु भयो। मैले के भनेको भनेदेखि उहाँले पहिला बजेट बनाउँदाखेरि त्यो अर्थमन्त्रीसँग बसेर त्यो टिम जो हुन्छ त्यो टिमसँग बसेर आफ्नो मन्त्रालयका क्याटेगोराइज हिसाबले यसरी कुराहरू भनेर प्रस्ताव गर्न सक्नु भएन, अथवा सक्नुभयो भने मानिएन, अथवा त्यसलाई इफेक्टिभ ढङ्गले प्रस्ताव गरिएन, त्यो न हो। म एकैछिन तपाईँलाई रोकेँ, म एकछिन टिएल सरकोमा आएँ। जो जस्तो कति चाहिँ उहाँले उदाहरणसहित कुरा भन्नुभएको छ। अब एउटा स्कुल तपाईँ पनि सञ्चालन गरिरहेको, कलेज पनि सञ्चालन गरिरहेको मान्छे, ठिक छ, उहाँहरूको पहुँचमा त प्रधानमन्त्री हुनु भएन अरे, शिक्षा मन्त्रीसम्म हुनुभयो, उहाँलाई 15 पटकसम्म पक्राउनुभयो, तर चाहिँ हात लाग्यो सुन्ने भयो।
तपाईँहरूको पहुँचमा त प्रधानमन्त्री पनि हुनुहुन्छ नि त, उहाँसँग संवाद गर्नु भएन कि शिक्षा क्षेत्र चाहिँ नि आवश्यक नपर्ने हो कि समृद्धि सुखी नेपाली भनिरहँदाखेरि शिक्षा क्षेत्रलाई चाहिँ अँध्यारोमा राखेर ती शिक्षाको ज्योति दियो बाल्ने शिक्षकहरूलाई चाहिँ तलबविहीन बनाएर चाहिँ यो देश उज्जवल हुने हो कि के हो भनेर तपाईँहरूले शिक्षा समितिबाट प्रधानमन्त्रीलाई सोध्नु भएन? शिक्षा समितिबाट प्रधानमन्त्री होइन एमसिसीलाई सबै ठाउँमा यो पहुँच पुगिसकेको हो। तर नेपालमा अहिलेसम्म शिक्षालाई अथवा निजी शिक्षालाई प्राथमिकता नदिएको देखियो। अथवा चाहिँ तपाईँहरू स्कुल सञ्चालकहरूलाई नै उहाँले दोष दिनुभयो। सञ्चालकलाई त के दो प्रश्न भनिदिनु पर्यो। सञ्चालकलाई दोष चाहिँ यस्तो छ जस्तो चाहिँ अब स्कुलमा पढाउने शिक्षक तपाईँहरूले चाहिँ राखेको तलब दिनुपर्ने प्राथमिक दायित्व पनि त तपाईँहरूको हो नि त। हो, पक्कै पनि हो। हामी तलब पनि दिने हो, शिक्षक पनि राख्ने हो, तर सरकारको नीति प्रश्न आउनु पर्यो। सरकारले हामीले विद्यालयलाई सोर्स भनेको अभिभावकको शुल्क हो। एउटा सामान्य कुरा छ नि, जस्तो चाहिँ स्कुलले कलेजले जब शिक्षकहरू भर्ना गरेको छ भनेदेखि उनीहरूलाई कबुल गरेको तलब सुविधा भत्ता के छ त्यो दिनुपर्ने कुरामा त सरकार त्यहाँनिर साक्षी बसिराख्नु परेन नि। होइन, सरकार साक्षी बस्नु परेन। हाम्रो एग्रिमेन्टले भत्ता सबै दिने कुराहरू कुनै शङ्का उपशङ्का भएन त्यसमा। तर सरकारको नीतिले प्रश्न यो कुराहरू हुन्छ कि तपाईँले अघि नै मैले भनिसकेँ, सबभन्दा ठुलो कुरो यसमा सरकारले पैसा शुल्क तिर्ने अभिभावकले हो, होइन? अभिभावकले सरकारले आफ्नो एफएमबाट रेडियोबाट निर्णय गरेर शुल्क लिनु पाइँदैन भनेर यो लकडाउनमा भन्यो, होइन? त्यो भनिसकेपछि अभिभावकले को तिर्न आउँछ? तर नम्बर 1 कतिपय स्कुलले त त्यो फी पनि लिएको, भर्ना पनि गरेको, परीक्षा शुल्क पनि लिएको, अन्य अन्य शुल्कहरू पनि लिएको पनि होइन, पक्कै लियो होला, बिल पनि गयो होला है। तर 100% मा 5% 10% तिरे होला। अहिले सुरुमा सरकारले नबोल्दाखेरि नलिनु के अरे निर्णय नगर्दाखेरि अभिभावकले तिर्न तयार छ। उहाँले भन्नुभयो नि जसको रेगुलर आम्दानी अभिभावकहरू छन्, मतलब कम्तीमा 50% रेगुलर अभिभावकहरू तिर्ने प्राय जसो स्कुलहरूमा 50% रेगुलर अभिभावकहरू हुन्छ। जस्तै सरकारी कर्मचारीहरू भयो, शिक्षकैहरू भयो, जसले क्लासै नलिकन पैसा पाइराख्ने भयो, प्रोफेसरहरू भयो, अथवा आर्मीका रिटायरहरू भयो, विभिन्न मान्छेहरू जो रेगुलर जसको छोराछोरी नाति नाति पाइ रेगुलर तिर्नेहरू छन्। तर कस्तो हावा चलाइदियो कि लकडाउनमा पैसै तिर्नु हुँदैन, फ्री हुन्छ यस्तो वातावरण सिर्जना गर्यो कि पैसा तिर्ने व्यक्ति पनि लास्टमा चुप्लाएर बस्यो। त्यसै कारणले सरकारको निजी तथा आवासीय विद्यालयलाई पहिलो प्राथमिकतामा नभएमा शिक्षालाई पहिलो प्राथमिकतै छैन नेपाल सरकारको। जबसम्म शिक्षा राम्रो हुँदैन, मैले त प्रष्ट रूपमा संसददेखि सडकमा बारम्बार नेपालमा पहिलो प्राथमिकता शिक्षाले दिनुपर्छ। शिक्षाले मात्रै यो देशलाई उन्नति गर्न सक्छ र रिसोर्स पर्सनहरू राम्रो आएपछि मात्रै यो देशलाई अगाडि बढाउन सक्छ। होइन भने जहिले पनि हामी विदेशबाट ल्याउने मान्छेहरू, टिचरदेखि लिएर अरू म्यान पावर हाम्रो विदेशबाट ल्याउने, होइन, यो अवस्था भइरहेको छ। नेपाल जहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँको अहिलेको अनुभवले, अहिलेको हिसाबले चाहिँ अब नीतिगत तवरमा पनि रहेको, अलिकति आफ्नो पेसा व्यवसाय पनि सञ्चालन गरेको नाताले चाहिँ अहिले हामीसँग रहेका निजी विद्यालयहरू यिनीहरू साँच्चीकै यिनीहरूको अवस्था त्यस्तो गए गुज्रेको अवस्था छ कि उनीहरू आफ्नो शिक्षकहरूलाई 6 महिनादेखि तलब पनि दिन नसक्ने? होइन, पक्कै पनि उहाँले घ र अरू विद्यालयहरू 10% विद्यालयहरू नेपालमा निजी आवासीय विद्यालय राम्रैमा गनिन्छ। जतिमा 8000 मा 10% विद्यालयहरू खुवाउनु पर्छ भन्ने अभिभावकले पैसा पनि तिरे होला जस्तो मलाई। केही न केही, सबै त म भन्न सक्दिनँ। चिठी गइसकेपछि सरकारले टाइट गर्दै पनि विभिन्न तरिकाबाट अभिभावकहरूले आफ्ना छोराछोरीलाई टिचरलाई तलब दिनुपर्छ भन्ने र तर घ श्रेणीको अरू कमजोर विद्यालयहरूको मलाई पनि शङ्का लागेको छ कि पैसा उठाउन सकेका छैन। तर एउटा कुरा प्रष्ट रूपमा के हुन्छ कि उहाँले भने अनुसारको चैतको तलब खुवाएको छैन,
हैन फागुनको तलब खुवाएको छैन, माघको तलब खुवाइन्छ, त्यो तलब त पैसा त केही होला चैतमा अलिकति हतारमा जाँच भएकोलाई नदिएको होला, तर माघको पैसा फागुनको पैसा खुवाउनु पर्थ्यो भन्ने मेरो मान्यता हो। र सक्नेले त हामी त अब सक्ने त अहिले पनि हामी खुवाइराखेका छौँ हैन। त्यसकारणले म के आग्रह गर्न चाहन्छु विद्यालयहरूलाई, जहाँ कि 2 लाख शिक्षक साथीहरू छ, निजी तथा आवासीय विद्यालयको कर्मचारीहरू लगभग 2 लाख भन्दा बढी छ, त्यस्तै गरेर 15 लाख परिवारहरू त्यसमा आश्रित छ हैन। अब त्यो 15 लाख परिवार आश्रित भएको ठाउँमा टाइममा हामीले केही उहाँलाई बाँच्ने आधारमा तलब दियो भने धेरै जस्तो प्लान हुन सक्छ, भोलि शिक्षक पाउन गाह्रो हुन सक्छ। जस्तो अहिले जस्तो चाहिँ तपाईँको अभिभावकहरूले अहिले चाहिँ जस्तो यो लकडाउनको अवधिमा त उनीहरू आएर पैसा तिर्न सक्ने अवस्था पनि छैन, तिरेनन्, सत्यामाथि सरकारले परेन पनि भनेको छ, परेन भनेपछि त तिर्ने कुरा पनि भएन। त्यसो हुँदाखेरि पनि स्कुलहरू चाहिँ आफ्नो शिक्षकहरूलाई, टिचरहरूलाई पैसा दिन सक्ने अवस्थामा छन् कि छैनन्? होइन, हामीले पेप्सनबाट सरकारले हामी सहुलियत ऋणहरू माग गरेका थियौँ हैन। सहुलियत ऋण अर्थमन्त्रीहरूबाट, अर्थमन्त्री कहाँ डेलिगेसन गयो, शिक्षा मन्त्री कहाँ डेलिगेसन गएर हाम्रो एसएससीमा सबै ठाउँमा डेलिगेसन गरेर ओके पनि भएको थियो, तर अहिले आएर त्यो पनि लोनको कुराहरू कहाँ हरायो थाहै भएन। सफ्ट लोन खोज्नु भएको? सफ्ट लोन खोज्या हो, तलब खुवाउनलाई मात्रै। दोस्रो कुरा तत्काललाई हामीले जति महिना स्कुल चल्दैन विद्युतको पैसा हैन, टेलिफोनको पैसा, यो पैसाहरू स्कुल चल्दैन त्यो पैसा रेगुलर खर्च हुने पैसाहरू तपाईँहरू मिना गर्ने, स्कुल लागिसकेपछि तपाईँहरू त्यो पैसा हामीले उठाएपछि दिन्छु भने कम्तीमा हामी शिक्षकलाई र घरबारलाई हामीले रेगुलर तिर्न सक्यो भने, स्कुल बाँच्न सक्यो भने, संस्था बाँच्न सक्यो भने हामी सबैले बचाउन सक्छौँ। र अभिभावक के अरे हाम्रो शिक्षकलाई भने, किनभने सबभन्दा ठुलो समस्या भनेको अहिले तपाईँहरूलाई थाहा नहोला, अहिले शिक्षकको अभाव भइसकेको छ। अहिले नेपालमा तपाईहरूलाई शिक्षकको व्यापक रूपमा अभाव सृजना भइसकेको छ। पहिले शिक्षकहरू फालाफाल भेट्थ्यो, अहिले शिक्षकहरूको अभाव भइसकेको छ, म्यान पावर व्यापक अभाव भइसकेको छ। अहिले राम्रो विद्यालयहरूलाई भोलि पर्सि टिचरलाई तलब दिन सकेनन् भने हामीले भोलि शिक्षक पाउन गाह्रो हुन्छ प्लान हुने बित्तिकै। त्यस कारणले म आग्रह गर्न चाहन्छु, सम्पूर्ण अभिभावकलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू जति सक्नुहुन्छ कम्तीमा स्कुल तिर्नुहोस् र स्कुलले पनि शिक्षकहरूलाई तलब दिन मैले आग्रह गर्न चाहन्छु। म एकछिन थाहा सरकम गएँ। जस्तो अब उहाँले बडा मजाको कुरा गर्नुभयो कि अब अहिले यदि टिचरहरूलाई चाहिँ स्कुलले होल्ड गरेर राख्न सकेन भनेदेखि भोलि त भोको पेटले त केही पनि हुँदैन नि त। तपाईँले हेर्दाखेरि चाहिँ हामीले शिक्षा मन्त्रालयको पनि कुरा गऱ्यौँ, सरकारको पनि कुरा गऱ्यौँ। एकछिन अलिकति केन्द्रित भएर स्कुलकै कुरा गर्ने हो भने उनीहरूको अवस्था यो 5-6 महिनामा त्यति धेरै कमजोर भइसकेका छ कि उनीहरू आफ्नो शिक्षकहरूलाई जस्तो कयौँ स्कुलहरूले त अनलाइन क्लास पनि त चलाइराखेका छन् नि त, भर्चुअल क्लास पनि भइराखेका छ भन्दाखेरि त्यो भर्चुअल क्लास चाहिँ जुन टिचरहरूले लिइरहेका छन् त त्यसको उनीहरूलाई पेमेन्ट हुन्छ कि हुँदैन, अथवा त्यस्तो कस्तो खालको शर्तमा भइराखेको छ र उनीहरूलाई स्कुलले आफ्नै खर्चमा अथवा सञ्चित कोषबाट स्कुलले तलब दिनै नसक्ने, भत्ता दिनै नसक्ने अवस्थामा छ हाम्रो स्कुलहरू? त्यति कमजोर छन्? त्यति कमजोर जसरी प्रस्तुत भइराखेको छ अहिलेको सञ्चार माध्यमहरूमा, अहिलेको शैक्षिक बजारमा भनौँ, त्यो पनि निजी क्षेत्रको शैक्षिक बजारमा त्यति कमजोर होइन। मैले अघि नै भने केही एउटा त्यो सीमान्तकृत भन्दा तलतिरका विद्यालयहरू छन्, नभएको होइन। ती भन्दा बाहेक विद्यालयहरू जो सञ्चालन गर्नुहुन्छ त्यत्रो क्राइसिसमा हुनुहुन्न। उहाँहरूको नियतमाथि चाहिँ शङ्का छ हैन, नियत स्पष्ट छैन। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। ललितपुरको एउटा विद्यालयको, यहाँ विद्यालयको नाम नलिउँ, लिँदा त्यति राम्रो पनि हुँदैन, 850 विद्यार्थी छन्। मैले एकदम बिस्तारो भन्छु, 850 विद्यार्थी छन्। स्कुलले के नोटिस गर्यो भने अहिले चल्नका निम्ति हरेक विद्यार्थीले कम्तीमा 10,000 रुपियाँ विद्यालयलाई एकजना विद्यार्थी बराबर दिदिनुहोस् अहिलेका निम्ति भनेर सबैले दिएनन्। 850 मध्ये कसैले 4,000 दिए, कसैले 2,000 दिए, लगभग 300 विद्यार्थीले चाहिँ त्यो 10,000 का दरले बुझाए। 300, 850 मा 300 विद्यार्थीले। त्यो हिसाबले हामीले हिसाब गऱ्यौँ 30 लाख रुपियाँ उठ्ने रहेछ। त्यहाँको जम्मा कर्मचारीहरूको तलब 22,50,000 रुपियाँ।
22,50,000 महिनाको हो, महिनाको 1 महिनाको उनीहरूलाई सबैलाई बाँड्दाखेरि तलब महिनाको। अब जम्मा 7,50,000 त अझै छ, ती अरू खर्चहरू गर्न सकिन्छ। यो वैशाखको तलब मैले चुक्ता गरेँ है पनि भन्नुभएको छैन, त्यो 15% र 10% दिएर शिक्षक तार्नु भएको छ। यसरी यो नियतमाथि नै उहाँहरूको शङ्का छ क्या। विद्यालयले पैसा अब उठाउन थालेका छन् होइन, अनलाइन कक्षाका हिसाबले पनि उठाउन थालेका छन्। अर्को एउटा मैले के भनौँ भने अब यो अति भएको छ। शिक्षकहरूलाई हामीले वास्तवमा हामीले त होल्ड गरेर राखेका छौँ, पख्नुहोस्, किनभने यतिखेर हामीले न्यु खोजेर जिन्दगी बचाएन, त्यसपछि पौठे जोरी खेल्ने हो। अब त जिन्दगी बाँच्ने नै नभइसकेपछि त मान्छे के अरे मर्ता क्या नै कर्ता भने जस्तो हो। अब शिक्षकको साथीहरू उठे भने भनेको हामी उठ्यौँ भने अब स्कुलको पनि संरक्षण गर्न सकिँदैन। जसले हामीलाई केही पनि दिँदैन ती स्कुलहरू, मैले यो यति नमिठो तरिकाले भन्न पनि हुँदैन थियो, यो तोडफोडको कुरा गर्न पनि हुँदैन थियो। तथापि यत्रो राष्ट्रिय स्तरको सञ्चारमा तथापि यसले मलाई केही पनि गर्दैन भने मैले यसलाई चाहिँ जोगाइराख्नु किन पर्यो भनेर भोलि त्यो एउटा वर्गलाई ठेक्न चाहिँ गाह्रो पर्छ। यो सरकारलाई पनि हो, विद्यालय सञ्चालकलाई पनि हो, यो वार्निङ पनि हो। शिक्षकहरू चाहिँ क्रमशः बिस्तारै बिस्तारै चाहिँ त्यो भुसको आगो भन्छन् नि, आक्रोशित हुन थालेका छन्। त्यो आक्रोशित यति मलाई अहिले फोन आउँछ तपाईँहरू के सुतेर भनिराखेका छन्। हो, अहिले चाहिँ तपाईँले के भनेर चाहिँ थुमथुमाइ राख्नु भएको छ शिक्षकहरूलाई? 6 महिनादेखि तलब नपाउँदाखेरि हुन्छ नि त, कोठा भाडा तिर्नु पर्यो, बच्चा बच्ची पाल्नु पर्यो, खानु पर्यो, मतलब थुप्रै कुराहरू छ नि त। अहिलेसम्म उहाँहरूको केही साथीहरूको कमाइले पुगिराखेको छ। कसैले यसो सुना चाँदी जोड्नु भएको थियो, त्यसलाई बेचबिखन गर्नु भएको छ। कसैले कतै अलिकति घडेरी जोड्नु भएको थियो, त्यसलाई चाहिँ अब अहिले धरौटी राख्ने ठाउँ पनि छैन होइन, त्यसलाई देखाएर सरसापट लिनु भएको छ। यसरी यतिखेरसम्म मुस्किलले बाँच्नु भएको छ। अब बाँच्ने खालको मेलो सिद्धियो कहीँबाट पनि छैन। आर्थिकको स्रोत यदि विद्यालयहरूले शिक्षकहरूलाई नियमित रूपले दिन थालेनन् भने त्यो आक्रोश हेर्नु होला तपाईँ। यही टिभीमा हाम्रो जुलुस देखाउन तपाईँले देखाउनु पर्ने दिन आउँछ, यही टिभीमा, र सभासद यहीँ हुनुहुन्छ, तपाईँहरूले संसदमा गएर बोल्नुपर्ने दिन आउँछ। यो काठमाडौँका सडकहरूमा ठेकी नसक्ने निजी विद्यालयका शिक्षकहरू निस्किन्छन्। किनभनेदेखि यति धेरै पीडा भइसक्यो। अब कस्तो छ गाह्रो भने नि, यो सुनसरीको सदरमुकाम इनरुवामा एउटा मोडेल के अरे इङ्ग्लिस स्कुल छ, नाम चाहिँ मोडेल छ। पुसदेखि तलब दिएको छैन, पुसदेखि। हेर्नु त, अब यहाँ प्याप्सनका साथीहरूलाई भन्नु भने एउटा स्कुल भन्नुहुन्छ, म अर्को पनि भन्छु। अब अलिपुरतिर एउटा प्याप्सनको एउटा जिम्मेवार नेताको के अरे ऊ छ, स्कुल छ, नाम चाहिँ भने त्यसपछि उहाँहरूले बुझिहाल्नुहुन्छ। नेक्सस भन्ने 1200 भन्दा बढी विद्यार्थी छन्, उसले पनि नियमित तलब दिएको छैन। त्यत्रो पैसा के गर्नुभयो होला भन्ने हामीलाई शङ्का छ। के चाहिँ गर्न सकिन्छ होइन? यो 1200 विद्यार्थीबाट उठ्ने पैसा त तपाईँको 75% नै मात्रै अरू सबैमा लगायो भने पनि बच्छ। त्यसपछि सिराहाको मिर्चैयामा एउटा सगरमाथा बोर्डिङ स्कुल छ, चैतदेखि पैसा दिएको छैन। थुप्रो विद्यार्थी छन् सिराहाको, उहाँलाई थाहा छ। ल, त्यसपछि हरिसिद्धिमा एउटा बोर्डिङ स्कुल छ ललितपुरको अलिक परतिर, त्यसले मङ्सिरकोदेखि पैसा दिएको छैन। अब हेर्नु त शिक्षकहरू कसरी बाँचिरहेछन्। हिजो लकडाउन नहुँदै मसँग त यो त फेरस्ती छ। जनकपुरको युनाइटेड एकाडेमी छ, हेर्नुहोस्, न्यू भिजन छ, पुस माघदेखि पैसा दिएको छैन। तपाईँले त्यो जुन तपाईँसँग त पुरै डेटा रहेछ, त्यो डेटा यसो हेर्दाखेरि चाहिँ करिब कति जति स्कुलहरूले यसरी अघिल्लो शैक्षिक सत्रको पनि पैसा दिएका छन् होला? हामीलाई मैले भने नि लगभग म तपाईँलाई डेटा सहित 3012 जना मान्छेले देशभरिबाट 3012 जना मान्छेले हामी निष्कासनमा पर्यौँ भनेर उजुरी टिपाउनु भएको छ। 3000 यत्रो डायरीमा नाम टिप्न भ्याइया छैन, सकिया छ होइन। 3000 अब त्योभन्दा अगाडिको कुरा, यो चाहिँ निष्कासनको कुरा गरेँ, निष्कासनको कुरा भयो हो। निष्कासन नभएको अब 57% हामीले सर्वे अनलाइन सर्वे गर्दाखेरि नढाँटी एक रत्ती नढाँटी भनेर भनेका छौँ। त्यो सर्वेमा हेर्न सक्नुहुन्छ। हाम्रो विद्यालयबाट शिक्षक निष्कासन गरेको छैन पनि लेख्नु भएको छ, गरेको छैन। नो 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 6 जना, 20 जना, 26 जना। ललितपुरको एउटा विद्यालयले 20 जना, त्यो पनि तपाईँको कन्ट्र्याक्ट के का नाममा 20 जना शिक्षक, एउटै स्कुलले 20 जना शिक्षक निकालेको छ। अब तलब नपाउने मैले अघि भने, अघिल्लै शैक्षिक सत्रको 57%, 57%।
र यो शैक्षिक सत्रको 1 महिनाको पुरै पाउने भनेको है मैले वैशाख जेठ असार साउन यो 4 महिना मध्येको 1 महिनाको पुरै पाउने जम्मा 2% हो यो शैक्षिक सत्रको हो 2%। अब त्यसमा अघि मैले अनौपचारिक गफ गर्दाखेरि किनभने उहाँको अलिकति राम्रो बजारमा ऊ पनि रिपोर्टिङ पनि आछ किनभनेदेखि हामी त युनियन हौँ खोज्छौँ पनि त्यो गर्दाखेरि उहाँले चाहिँ दिनु भएको छ। अब मलाई चाहिँ साउनसम्मकै भन्नुभएको छ साउनसम्मको चाहिँ नहोला कि तर असारसम्मको कुरा चाहिँ मखा आइपुगेको छ होइन। अब उहाँ नै यहाँ भएपछि दिएँ भन्नु होला। केही विद्यालयहरू छन् दिएका तिनीहरूलाई धन्यवाद पनि दिनुपर्छ हामीले कन्फ्युज गर्नु हुँदैन। अब यहाँ तपाईँलाई भनौँ अरू 2-4 कुराहरू छन् मैले भन्ने एउटा लकडाउन यो पनि छोडिदिउँ लकडाउन क्राइसिसमा पर्यो योभन्दा अगाडि नै शिक्षा ऐन नियमावलीमा के प्रावधानहरू छन् त्यो प्रावधान अनुसार चल्नु भएको छैन। व्यवस्थापन समिति बनाउने प्रावधान छ त्यहाँ शिक्षकहरूको बिचबाट शिक्षकले छानेको छ होइन। त्यसपछि कम्तीमा नेपाल सरकारले तोकेको तलब दिनुपर्ने कुरा छ यी कुराहरू पनि उहाँहरूले पालन गर्नुभएको छैन हिजोका दिनमा। म एकछिन टिएल सरकोमा आएँ जस्तो अब यो सांसदको तपाईँको भूमिका आफ्नो ठाउँमा छ यतातर्फ तपाईँहरूको प्याप्सन एनप्याप्सन यस्ता थुप्रै संस्थाहरू पनि छँदैनन्। ती संस्थाहरूले चाहिँ जसले आफ्नो जिम्मेवारी पुरा गरेका छैनन् आफ्नो शिक्षकहरूसम्मलाई पनि खुसी पारेका छैनन् रुवाएका छन् भनेदेखि तिनीहरूलाई चाहिँ त्यस्ता संस्थाहरूले कारबाही गर्नु पर्दैन अथवा नसिहत दिनु पर्दैन। यस्तो छ प्याप्सनको स्वयंसेवी संस्था हो सबभन्दा पहिले सदस्य त हो नि सदस्यता हुन्छ तर कारबाही गर्ने अधिकार हुँदैन। जस्तो उसले चाह्यो भने ऊ संस्था छोड्न सक्छ। तर जस्तो तपाईँ एउटा पार्टीमा पनि आबद्ध मान्छे जस्तो तपाईँको पार्टीमा कुनै एउटा मान्छे चोरी डाकाको केसमा लाग्यो भनेदेखि त्यो पार्टीको सदस्य नै रहिरहन्छ कि निष्कासनमा पर्छ? होइन त्यो त निष्कासन हुन्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले प्याप्सनले निष्कासन संस्था हामी 6 महिनादेखि शिक्षकलाई तलब नै नदिनु भने त ठगी हो नि त। होइन यस्तो 6 महिनालाई हामीले उहाँको डाटा अनुसार 6 महिना होला डाटाहरू दिए होला तर उहाँले प्याप्सनमा एकचोटि सल्लाह गर्नुपर्छ कुन स्कुलले दिएको छैन भनेर। मलाई विश्वास छ कि 6 महिना त पक्कै छैन होला वैशाखदेखि यता होला कति स्कुलहरूले होइन कति स्कुलको नामै भनिराख्नु भएको छ यतिलाई त पत्तो अहिले पनि फोन गरौँ बाहिर बसेर। त्यस कारणले म के आग्रह गर्न चाहन्छु पुनः पनि नै मैले यो विवाद गर्न खोजेको होइन तर मैले भन्नु खोजेको के हो भने जस्तो जब संस्थाहरू छन् भनेदेखि संस्थामा अनियमितता गर्ने नराम्रो गर्ने संस्थाकै बदनामी गर्नेलाई त संस्थाले कारबाही पनि त गर्नु पर्यो। होइन कारबाही हुन्छ नि अहिले कोभिड-19 को कारणले कसले कारबाही गराछ होइन। अब त्यसपछि यो सिधिसकेपछि कोभिड-19 सिधिपछि को व्यक्तिहरूले कुन संस्थाहरूले समयमा तलब खुवाएको छ कि छैन पैसा उठाएर पनि तलब दिएको छ उहाँले कतिले अब पैसा उठाइसकेका छ भन्ने कुराहरू आयो होइन। अहिलेसम्म तलबै खुवा छैन भन्ने कुराहरू आएको छ। पक्कै पनि हेर्नुहोस् मैले अघि पनि एउटा शब्द फेरि जोडेँ साँच्चै उसले त्यो व्यक्तिहरूले त्यो संस्थाले साँच्चै रेगुलर स्कुल सञ्चालन गर्न चाहन्छ होइन स्कुलले राम्रो बनाउन चाहन्छ भने टिचरलाई दुख दिएर त्यो स्कुल कहिले राम्रो हुँदैन। हामी कहाँ त यस्तो छ नि त सर जस्तो चाहिँ मानिलिउँ कुनैले चाहिँ मानिलिउँ एउटा चाहिँ बानेश्वर स्कुल भनेर कसैले खोलेको छ भने अब सबैतिरबाट टाट पल्दियो भनेदेखि त्यसलाई बन्द गरिदियो 2 वर्षपछि न्यू बानेश्वर भनेर अर्को स्कुल खोलिदियो। होइन त्यो अहिले सम्भव छैन। पहिले जस्तो होइन त्यो पहिले थियो त अहिले त्यस्तो सम्भव छैन। किन सम्भव छैन भने अहिले उहाँले भनिसक्यो कि अहिले स्कुलको अवस्था दिन प्रत्येक दिन निजता आवश्यकको साना स्कुलको अवस्था दिन प्रत्येक दिन कमजोर भएको अवस्था हो है। र एटोमेटिक उहाँहरूले साँच्चै स्कुललाई राम्रो बनाउने हो भने उनीहरूलाई शिक्षकलाई माया गर्नै पर्छ तलब दिनै पर्छ र अभिभावकले पनि आफ्नो जसरी पनि जुन अलिकति केही खाएर भए पनि आफ्ना छोराछोरीको लागि टिचरलाई तलब दिनुपर्छ केही दिनुपर्छ भने माया गर्नुपर्छ स्कुललाई पनि। र अनलाइन क्लासमा उदाहरण दिन चाहन्छु नेपालमा लगभग हाम्रो नेपालमा जस्तै नाइटिङ्गेलकै स्कुलको 70-80% अनलाइन क्लासमा उपस्थित छ बच्चाहरू। तर हामीले अहिले सरकारको कारणले हामी राम्रोसित पैसा उठाउन सकेका छैनौँ। हामी इन्डियामा देखिरहेछौँ विदेशमा देखिरहेछौँ अनलाइन क्लास भइरहेछ व्यापक रूपमा पैसा एकदम रेगुलर पैसा उठाइराखेको छ। यहाँ त सरकारको नीतिको कारणले हामीले संस्थापकलाई पनि प्रब्लम भयो विद्यालयलाई पनि प्रब्लम भयो र शिक्षकलाई त एकदम ठुलो प्रब्लमको रूपमा आएको छ। र उहाँले भनिसक्नु हो कि 10% विद्यालय तिर्नु पर्थ्यो कम्तीमा राम्रा विद्यार्थी भएकोलाई तिर्नु पर्थ्यो। अब जो कमजोर छ भने केही
न केही पैसा तिर्नु पर्थ्यो जसरी पनि। किन भोलि स्कुल सञ्चालन गर्ने हो भने शिक्षकलाई मारेर शिक्षकलाई दुःख दिएर त्यो संस्था अगाडि बढ्न सक्दैन। कम्तीमा उहाँले बाँच्नका लागि भयो भने केही न 50% भयो पनि बाँच्नका लागि भयो भने ल पछि पैसा फुल उठेर फुल देउला बाँच्नका लागि पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो। यो चाहिँ तपाईँको व्यक्तिगत मान्यताको कुरा हो होइन, संस्थागतको पनि मान्यता हो यो। संस्थागतले पनि तिर्नुपर्छ भन्ने संस्थाहरूले, तर सरकारले यो कुरामा सरकारले जुन हामीले माग गरेका थियौँ 2-3टा कुराहरू हामी चाहिँ यो सानो सानो कुरामा चाहिँ लुप होल्सहरू सानो सानो पाल छिद्रहरू खोजेर ठगिहाल्ने छलिहाल्ने ढाँटिहाल्ने यो परिपाटी बढ्यो। अब तपाईँहरू जस्तो एउटा पेसा सम्मानित पेसाबाट राजनीतिमा आएको मान्छेहरू आइसकेपछि अब हाम्रो संविधानमै समाजवाद उन्मुख भन्या छ। अब शिक्षा स्वास्थ्यको हालत अब के कुरा गर्ने अहिले देखि नै हाल्यो हामीले। न आइसियु छ न भेन्टिलेटर छ, मानिसहरू यो अस्पताल र त्यो अस्पताल चाहदा मृत्युवरण गर्नु परिरहेछ, मरिराख्नु परेको छ। अब स्वास्थ्यको म त्यति धेरै विषय अहिले प्रवेश गरिनँ, त्यो हाम्रो अहिले विषय नपरे हुनाले। तर शिक्षा बेगर कसरी आउँछ समाजवाद? होइन, शिक्षा बेगर न समाजको न प्रगति हुन्छ न उन्नति हुन्छ न समाज हुँदैन। यो संविधानमा जे लेखे तापनि संविधानमा जस्तो सुकै कुरा राम्रो कुरा लेखे तापनि व्यवहारमा परिणत गर्न सक्नु भएन भन्ने होइन। शिक्षामा लगानी गर्न सक्नु भने यो देशको उन्नति हुन सक्दैन। र त्यही शिक्षाको ज्योति बाल्ने चाहिँ हातमा दियो लिएर हिँड्ने शिक्षकहरूलाई रुवाएर कसरी शिक्षा होला त? मैले अघि नै भनिसकेँ, शिक्षामा शिक्षकलाई दुःख दिने, तलब नदिने व्यवस्था भयो भने त्यो मान्छेहरू अथवा सरकारले र नेपाल सरकारले कुनै पनि व्यवस्थापन तरिकाबाट अवश्य विद्यालय निजी विद्यालयहरूलाई राहत ऋणको व्यवस्था गरिदिनुपर्छ, छुट दिनुपर्छ। र जुन स्कुलले त्यसरी राहतको ऋण दिँदै पनि लोन दिँदै पनि अगाडि बढ्यो भने त्यो उसको मानसिकता के हुन्छ कि ऊ संस्थाप्रति सञ्चालनप्रति छैन, ऊ स्कुल क्लोज गर्ने मानसिकतामा गइसक्यो भन्ने फिलिङ जानुपर्छ। अब र त्यो त कारबाहीको दायरा पर्नुपर्छ भन्ने मेरो मान्यता हो। बडा प्रष्ट धारणा राख्नुभयो टिएल सरले। यो कुरामा त तपाईँ सहमतै हुनुहुन्छ होला, तर तपाईँले अघि सहमत छु। म अलिकति अब अन्तिम पर्यो होला के अरे समयको 1-2वटा कुरा चाहिँ राख्न चाहेँ मैले। हामीले वैशाखको मध्यदेखि नै अनलाइन कक्षाहरू चलायौँ होइन। कसैले धेरै चलायौँ, कसैले थोरै चलायौँ, पहुँचमा भएकालाई है। सुरुवात चाहिँ वैशाखबाटै। मैले के जोड्दैछु भने त्यो अनलाइन कक्षा पढायौँ र हामीले के खोजेनौँ भने मैले अनलाइन कक्षा पढाए बापत मलाई अतिरिक्त पारिश्रमिक दिए भनेनौँ, हामीलाई नियमित तलब दिए भनेनौँ। किनभनेदेखि हामीलाई प्रश्न के थाहा थियो भने त्यहाँ काम गर्ने अरू शिक्षक अरू कर्मचारी साथीहरू हुनुहुन्छ जो कक्षा लिनुहुन्न, अनलाइनसँग मात्रै जोड्यो भने त उनीहरू त तलबभन्दा त वञ्चित हुने भए। त्यसैले हामीलाई नियमित तलब र त्यही त्यो जुन अनलाइन कक्षाबाट यदि फी उठाउने हो भने उनीहरूलाई पनि त्यही दामासाहीले बाँड्नुपर्छ होइन, अथवा दामासाहीले बाँड्नुपर्छ के त्यो महिनाको तलब दिनुपर्छ। तर गरियो के भनेदेखि 1 पिरियड पढाए बापतको बेग्लै, 2 पिरियड पढाए बापतको बेग्लै भनेर त्यहाँ पनि डिस्क्रिमिनेसन गरियो, अहिले पनि गरिराखेको छ होइन। पिरियडको आधारले शिक्षकहरूले कहिले पिरियडको आधारले खोजेनन्। हामी अनलाइन कक्षा चाहिँ पढाउँछौँ तर त्यसको अतिरिक्त चाहिँदैन, नियमित तलब दिए पुग्छ भन्यौँ होइन। त्यसमा त्यो अनलाइन क्लास चलाउँदाखेरि त्यो पूर्वाधारको व्यवस्था चाहिँ स्कुल व्यवस्थापनले गरेको छ कि शिक्षक आफैले? बडा हाँस उठ्दो छ। न डिभाइस दिएको छ, न तपाईँको त्यो वाइफाईहरूको केही तिर्दिएको छ। हाम्रै ती डिभाइसहरू थोत्रा भएको छन्, तपाईँको ऊ भएर के त नचल्ने भइसक्यो, त्यो फेरि बनाएर दुनियाँ गरेर मान्छेलाई बनाएर गर्नुपर्छ। हाम्रो आफ्नै हो। एउटा स्कुलले ललितपुरको एउटा स्कुलले लगेर ती शिक्षकहरूलाई घर घरमा ल्यापटप दियो भन्ने चाहिँ मैले सुन्नमा मैले पाएको छु। इभन सरले पनि दिनुभएको छैन होला, आफ्नै हुन् होइन। अनि त्यसपछि अर्को मैले के खोजेको भनेदेखि यदि उहाँले भने जस्तै हामी दसैँभन्दा लगत्तै पछाडिदेखि के अरे पठन पाठनलाई भौतिक रूपले नै सुरुवात गर्न सक्यौँ भने सकिन्छ। त्यो होइन, मैले सम्भावना अब कम देखेको छु। अलिकति अगाडि चाहिँ म सकिन्छ कि भन्ने गरिरहेको थिएँ। त्यो अवस्था रह्यो भने हामी शैक्षिक सत्रलाई खेर जान बाटो रोक्न सक्छौँ। यदि तपाईँले भनेको यदि लगाएर दसैँपछि स्कुल सक्यो भनेदेखि हो, तर तपाईँसँग दसैँपछि कति महिना बाँकी रहन्छ मलाई होइन। म त्यसैले त्यो उ गरेको। ल हामीले भनौँ मङ्सिरदेखि, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख अलिकति तान्ने होइन, 6 महिना।
रेगुलर हामीले सानातिना चाडबाडहरू पनि बिदा नलिने, एक दिन हप्तामा त चाहिहाल्यो होइन, शनिबार कुनै बार कुनै पनि बिदा नलिने, विन्टर भ्याकेसन पनि नलिने, अलिकति जाडो सहने होइन, विद्यार्थीलाई पनि अलिक गम्म लुगा लाएर आऊ भन्ने, त्यो एउटा। अर्को यो हामीसँग सिलेबस र जुन टेक्स्ट बुकको तारतम्य मिलेको छैन त्यसलाई अलिकति मिलाउने र सिक्वेन्सियल ग्याप नबनाउने। जस्तै यति 6 मा पढेन भने 7 यसले धान्न सक्दैन भन्ने कुरालाई नछुटाइकन, 7 यति पढेन भने 8 मा धान्न सक्दैन भन्ने कुरालाई नछुटाइकन यदि हामी गयौँ भनेदेखि यो शैक्षिक सत्रलाई जोगाउन सक्छौँ। त्यो जोगाउनेतिर हामी सबै लाग्नुपर्छ भन्ने यदि चाहिँ दसैँसम्ममा यो कोभिडको चाहिँ प्रकोप अलिकति कम भयो भने अन्यथा मङ्सिर पुसमा पनि हामीले क्लास सञ्चालन गर्न सकेनौँ भौतिक रूपमा भनेदेखि त यो शैक्षिक सत्र त गयो। अब सरकारले ल्याएको नीति के छ भनेदेखि अनलाइनलाई पनि मान्यता दिने, तर मान्यता दिएर के गर्नुहुन्छ, उहाँ 80% भन्दै हुन्थ्यो अघि बाहिर मलाई के अरे अफलाइनमा गफ गर्दा, यो त अहिले त अफलाइन र अनलाइन पनि चलेको छ नि, अफलाइनमा गफ गर्दा अब हामी कहाँ मैले मोटामोटी साथीहरूलाई सोद्धाखेरि के भेटेछ भने एज अ होलमा 40 देखि 45% त्यो पनि सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रको होइन, त्यति विद्यार्थीलाई तपाईँको त्यसलाई मान्यता दिएर ती बाहिर बसेका विद्यार्थीलाई चाहिँ के गर्ने भने शैक्षिक सत्र त गम्भीर प्रश्न छ सर। जस्तो अनलाइन क्लास चलाइयो, अब इन्टरनेट भए बत्ती छैन, बत्ती भए इन्टरनेट छैन, दुवै चिजको संयोजन मिल्दै त्यो दिन सखाप उदाहरण त्यस्ता पनि प्रशस्तै छन्। अब जस्तो उहाँ सरले भन्नुभएको जस्तो तपाईँ जुन अघि आशा गर्दै हुनुहुन्थ्यो कि करिब 10 पछि चाहिँ सकिन्छ कि भन्ने तपाईँको पनि त्यो लगभग आशा छ। तर जस्तो अघिल्लो डिसेम्बरमा प्रकोप देखियो चीनको वुहानमा र उनीहरूले 5-7 दिन अघि, हप्ता दिन अघि मात्रै बल्ल उनीहरूले आज अहिले आएर स्कुल खोल्दैछन्, जबकि उनीहरूको 0 लेभलमा पुगेको छ त्यहाँको सङ्क्रमणको लेभल भनिसकेपछि उनीहरूले यति समय कुरेका छन्। हामी कहाँ चाहिँ भारतमा अब दिनमै 80,000 जस्तो चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ छिमेकी मुलुकमा। हामी कहाँ काठमाडौँमै 400-500 जना मानिसहरू सङ्क्रमित देखिन थालेका छन्, देशभरिकै अवस्था 1000+ हुन थालेको छ भन्दाखेरि हामी के आधारमा दसैँपछि गर्न सकिन्छ? तपाईँ कसरी आशावादी हुनुहुन्छ? आधार के हो भन्दाखेरि अहिले कोभिड-19 को जुन किसिमको PCR टेस्ट भइरहेछ त्यसलाई अहिले 10,000 जुन गरी 10-11,000 जुन गरिराखेको छ त्यो त्यसलाई कम्तीमा दिनको 30-40 हजार पुर्याउनु पर्छ। टेस्ट त्यो क्षमता सरकारले राख्नुपर्छ। राख्नुपर्छ होइन, राख्नुपर्छ। त्यो नराखिकन तपाईँको गाह्रो छ फेरि होइन। तर तपाईँको यो 2 साता काठमाडौँकै कुरा गरौँ, अहिले हामी समग्र देशकै एकछिन डाटा मैले भन्दैछु तपाईँ, यो 2 साता लकडाउन हुँदाखेरि करिब 500 चाहिँ वटा चाहिँ टेस्ट बढी भएछ होइन। यो लकडाउनको कुनै अर्थै भएन। अहिले जुन किसिमको 10,000 टेस्ट गरेर लकडाउनको अहिले फेरि थप्दैछ, आज हल्ला आउँदैछ। त्यो लकडाउन भनेको मतलब त व्यापक रूपमा टेस्ट गर्ने हो। घरबाट ननिस्केपछि प्रत्येक फ्यामिलीमा एकजना टेस्ट गर्ने बित्तिकै त उसको फ्यामिलीमा कोरोना छ कि छैन थाहा भइहाल्छ। त्यो व्यापकता नगरिकन सम्भव हामी देखिरहेछौँ। र इन्डियाबाट आउने, विदेशबाट आउने मलाई क्वारेन्टाइनको राम्रो व्यवस्था नभइकन उसलाई 14 दिन 15 दिन नराखिकन डाइरेक्टै घर पठाउनु भएन। अनि जस्तो अहिले पनि जस्तो काठमाडौँकै कुरा, काठमाडौँभन्दा बाहिरकै कुरा, जस्तो म अस्ति सङ्खुवा सभाको 5 थरको कुरा गर्दै थिएँ, विराटनगरबाट सरुवा भएर गएका एकजना प्रहरी अधिकारी जब 5 थरको फिदिम पुगे त अब उनी मार्फत अरू मानिस सङ्क्रमित भए, जबकि त्योभन्दा अगाडि 5 थरमा अर्को केस थिएन। यो चिजलाई हामीले ध्यान दिनु पर्यो। जस्तो मान्नुहोस् तपाईँको 70बाट कोही मानिस पढ्न काठमाडौँ आयो अथवा पोखरा गयो, अभिभावकहरू त छुट्टीमा गएका छन्, विद्यार्थी बच्चासहित गएका छन्, ती मानिस फर्केर आउँदा त फेरि सङ्क्रमणको खतरा त अर्को हुन सक्ने। सङ्क्रमण खतरा हुन सक्छ, तर एउटा कुरा के हुन्छ कि कोरोनामा त्यति अब डराउनु पनि भएन कि। आर्थिक अवस्था डमाडोल छ, शैक्षिक अवस्था डमाडोल छ होइन। हाम्रो टिचरहरूलाई र तलब खुवाउन सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले नै पढाइराख्नु भएको छ सर, हेल्थ इज वेल्थ भनेर पढाइराख्नु भएको छ होइन। हेल्थ पनि वेल्थ पनि चाहियो, त सँगसँगै त हेल्थ बनाउनलाई त टिचरलाई तलब पनि खुवाउनु पर्यो नि। हेल्थ बनाउनलाई त टिचरलाई तलब पनि खुवाउनु पर्यो। अब क्लास नलिकन अनलाइनमा उहाँले भन्नुभयो कि हामीले 10 क्लासमा हामी जाँच फर्स्ट टर्ममा जाँच पनि सुरु गरिसक्यौँ मेरो एउटा स्कुलले होइन। त्यसमा पर्सेन्ट 9, 10, 8 को हेर्दाखेरि हामीले 95% पर्सेन्ट छ। तल क्लासमा अलिकति कम पर्सेन्ट देखियो र माथि क्लासमा हामी अनलाइनकै जाँचमा र अरूमा अब छ नि सर। जस्तो मानुस
80% नै तपाईँकै स्कुलको कुरा गरौँ 80% विद्यार्थी उपस्थित छन् अनलाइन क्लासमा भने 20% त छुटे हजुर तल्लो क्लासहरूमा अझ बढी छुटिरहेका छन् तल बढी छुटेको छ भन्दाखेरि चाहिँ अब शैक्षिक सत्र यसैलाई मानिदिने हो भनेदेखि पनि त्यो छुटेकाहरूलाई भोलि कसरी जुटाउने कसरी चाहिँ कभर गर्ने त्यसलाई हामी दुई किसिमको हाम्रो पर्सनल स्कुलको कुरा गर्ने हो भने हामी अभिभावकको डाइरेक्ट कन्ट्याक्टमा छौँ अभिभावकहरूको उहाँहरूले साँच्चै अनलाइनको व्यवस्थापन गर्न सक्नु भएको छैन भने फिनान्सियल प्रब्लम छ भने हामीले उनीहरूलाई विभिन्न माध्यमबाट पेपरहरूबाट हामी पठाइराखेका छौँ अहिले होइन विभिन्न माध्यमबाट घर जाने बेलामा उहाँहरूको किताब पुर्याइदिएको छु कतिलाई होइन घरबाट होइन कतिले घरैमा भए पनि 3टा सब्जेक्ट पढ है सानो क्लासहरूलाई कम्तीमा म्याथ पढ भाषा पढ होइन यी कुराहरू पढ भनेर हामीले कम्तीमा तिमीले पढेको रिडिङ दिन आउनु पर्यो भने साना साना बच्चाहरूलाई हामीले यो यस्तो किसिमको फोकस पनि दिएका छौँ तर उनीहरूको अहिले त्यति राम्रो रिपोर्टहरू आइराखेको तर अब भौतिक रूपमा स्कुलमै टिचरहरूको अगाडि हुँदाखेरि त बच्चाहरू दायाँ बायाँ भइराखेका हुन्छन् बुझिराखेका हुँदैनन् पढिराखेका हुँदैन अनलाइन क्लास त जुन तरिकाबाट गइरहेको त्यो अनुसार भौतिक रूपमा प्रेजेन्ट भएको त्यो अनुसार त पक्कै पनि हुँदैन त्यस अनुसार अब यसरी टुङ्ग्यौँ सर यसरी टुङ्ग्यौँ त्यसो भएदेखि अब तपाईँहरूले यो बिचमा अघि तपाईँले भनिहाल्नुभयो कम्तीमा टिचरहरूलाई तलब खुवाउनको लागि स्कुलको भाडा तिर्नको लागि र अन्य केही व्यवस्थापकीय कामको लागि सरकारले कम्तीमा सफ्ट लोन भयो भने दियोस् भन्ने तपाईँहरूको माग रहेको छ हजुर हामी 2-3टा माग सरकारलाई पेश प्याप्सनले सुनेको छैन सरकारले सुनेको छैन सरकारलाई यो लागेको रहेछ कि तपाईँहरूले प्रशस्त पैसा कमाएर राख्नु भएको छ भन्ने लागेको रहेछ होइन सरकारको लागेको हुने सरकारले शिक्षामा ध्यानै नदिएको शिक्षा चाहिँदैन शिक्षा राम्रो भयो भने सबै मान्छे पढ्छ अगाडि बढ्छ धनी बन्छ राम्रो मान्छे बन्छ सबै गरिबै हो सबै नचाहिँदो अनपढै होस् भने सरकारको शिक्षामा पहिलो प्राथमिकता दिएको यो कुरामा ध्यान नदिएको हो हामीले हामी थापा सरले भन्नुहुन्थ्यो कि अब शिक्षकहरू चाहिँ आक्रोशित भएका छन् अवस्था यही रहने हो भनेदेखि चाहिँ उनीहरू सडकमा उत्रन्छन् भनेर अब तपाईँको कुरा सुन्दा त स्कुल सञ्चालकहरू पनि निस्कन्छन् कि जस्तो देखियो त अब पक्कै पनि होइन हामीले हातौ माले गरेर निस्कौँ बरु केही छैन हामी हातौ माले शिक्षकहरूसँगै भएर सञ्चालक हामीलाई कम्तीमा तिर्ने मान्छेले पैसा तिर्दियोस् सरकारले घोषणा गरिदियोस् कि अनलाइन क्लासलाई पैसा तिर्नुपर्छ भने घोषणा गर्ने अभिभावकहरू तिर्न तयार छ थापा सर के त अब शिक्षकहरू र स्कुल सञ्चालक अब दुवै मिलेर आन्दोलन गर्नुपर्ने बेला आउनु थालेको होइन मिलेर आन्दोलन गर्नका निम्ति हामीलाई कुनै अप्ठ्यारै छैन हामीले त प्रस्तावै गरेको हो आउनु सँगसँगै हिँडौँ भनेर अब कहिलेकाहीँ के हुन्छ भने अलिक सहज होला जस्तो भयो भनेदेखि शिक्षकहरूबाट छुट्टिहाल्ने अनि त्यहाँ वर्गीय विभेद हो विभेद छ होइन नभए हामीले त मैले प्याप्सनका जिम्मेवार नेताहरूसँग के अरे त्यो जुम मिटिङ गर्दाखेरि अब हामी सँगै आन्दोलन गरौँ भनेको तपाईँहरूको मकसद एउटा छ तर त्यही मकसदभित्र हामी पनि छिर्या छौँ हाम्रो मकसद अर्को छ अन्त्यमा सोधेँ मैले यो आन्दोलनको कुरा गर्दाखेरि मतलब सरकारले चाहिँ यो कुरालाई त्यति धेरै तपाईँकै शब्द तपाईँहरूले बोलिरहेको कुराको हिसाबमा चाहिँ उति महत्त्व किन नदिए होला त मतलब केही त कारण होला एउटा त हामीले ध्यान दिन पाएनौँ भन्ने बहाना छ स्वास्थ्यका बारेमा बढी हाम्रो चासो गएको हुनाले यतातिर हामी डाइभर्ट हुन पाएनौँ यतातिर चाहिँ हाम्रो त्यसो हो भन्ने भए पनि विषयगत मन्त्रालय किन चाहियो भन्ने फेरि अर्को प्रश्न हुन्छ त्यो पनि हो त्यही त अनि त्यसपछि अब बडा स्वास्थ्यमा बडा कन्सियस हुनुहुन्छ हाम्रो शिक्षा मन्त्रीजी र तपाईँले मास्क लगाएर आउनु भएर लु मास्क चाहिँ पहिला लगाइहाल्नुहोस् भन्नुहुन्छ डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् भन्नुहुन्छ उहाँको कार्यकक्षमा जाँदाखेरि त्योभन्दा बाहेकको सजगता शैक्षिक एजेन्डामा उहाँको देखिया छैन म एकछिन एउटा मात्र प्रश्न टिएल सरलाई राखेँ त्यसपछि अन्त्य गरेँ यो अहिले चाहिँ एउटा कानुनको विधेयकको ड्राफ्ट हुँदै रहेछ कि त्यहाँ चाहिँ के भनिएको रहेछ भन्दाखेरि एउटा खास पेसा व्यवसाय सञ्चालन गरिरहेको व्यक्तिहरू राजनीति त्यसले अब राजनीति नगर्ने त्यो व्यवसाय छाड्नुपर्ने त्यसपछि राजनीतिमा आउनुपर्ने भने मतलब तपाईँले यदि चाहिँ स्कुल चलाइराख्नु भएको छ भने त्यहाँबाट अवकाश लिनु पऱ्यो अनि मात्रै राजनीति गर्न आउने यो चाहिँ तपाईँलाई कतिको सुहाउँदो कुरा लाग्यो अब यो सरकारको नीतिक रूपमा आयो होला कानुन रूपमा प्रष्ट रूपमा त संसदमा समितिमा आइपुगेको छैन अब त्यो ड्राफ्ट बन्दै होला त्यस्तो त मलाई लाग्दैन कुनै पनि राजनीतिमा पेसागत मान्छेहरू पनि जानुपर्छ अनि त्यो पेसाको अगाडि बढाउन सक्छ होला त्यो आफ्नो इन्फ्लुएन्सहरू त्यहाँ राख्दैन जस्तै मैले पहिले प्रिन्सिपल थिएँ
अहिले म छैन, आफ्नो अर्को प्रिन्सिपल राख्छ। तर म त्योभन्दा अगाडि सानो कुरा तपाईँहरूले उहाँलाई जोड्न खोजेँ। सरकारले निजी तथा आवासीय विद्यालयले हामीलाई शिक्षाले मात्रै अर्बौं रुपियाँ हामी राजस्व तिरिरहेछौँ। अर्बौं रुपियाँ राजस्व, अर्बौं। हामीसँग डाटा छ, सरकारको डाटा हो, हाम्रो डाटा होइन, भर्खरको डाटा हो। अर्बौं रुपियाँ जीपीडीमा 7% को लास्ट इयरको डाटा हो शिक्षाको। निजी स्कुलले, निजी स्कुल त निजी विश्वविद्यालयहरूले, कलेजहरूले व्यापक रूपमा कर तिर्दा पनि अहिलेको अवस्थामा पनि यति 6 महिना बितिसक्यो, कुनै सुविधा नदिने, राजस्व के अरे केही पनि सुविधाहरू नदिएपछि सरकार त के देख्यो कि शिक्षाप्रति उत्तरदायी छैन, न अभिभावकलाई तिर्न लगाउँछ, घोषणा गरिदिन्छ। त्यसलाई म तपाईँको सगरमाथाबाट म के आग्रह गर्न चाहन्छु, सरकारले जुन किसिमको फी लिने घोषणा बन्द गरेको छ त्यो घोषणा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ दुईजना अतिथिसँग। बडा जल्दो बल्दो विषय छ यो शिक्षाको, र अब कसरी यो विषयलाई मिलाउने बडा चोटिलो विषय छ, समाधान देखिएको छैन। र यहाँनिर शिक्षकहरूको पीडा, स्कुल सञ्चालकहरूको पीडा, निजी स्कुल सञ्चालकहरूको पीडा, सबैको आफ्नो आफ्नो पीडाहरू छ र कोभिड-19ले दिएको पीडा नै हो। तर यो पीडामा थोरै भए पनि मलम लगाउने काम चाहिँ सबैको अभिभावक राज्य हो। उसले किन लगाएन त? प्रश्न यो थियो, र यो प्रश्नमा वास्तवमा यी दुवै पक्षले खोजेको चाहिँ उपचार कस्तो थियो, समाधान कस्तो थियो भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।